विशेष गरी चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै हैन बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि त्यसै गरी मुर्रा हान्छौँ। जनताको अधिकार विरुद्ध खनिएका देशका कट्टर वैरीहरू मातृभूमिका दुश्मनहरू कन्दनी कसेर 12 हाते पटुकी कसेर जनताको अधिकार विरुद्ध धावा बोलिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलो फड्को गरिरहेका छन्। धन्यवाद प्रश्नको लागि प्रेमजी। एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ हैन। एउटा हामी लोकतान्त्रिक देशमा छौँ र संघीय गणतान्त्रिक देशमा छौँ। सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, आफ्नो कुराहरूलाई जनताका बीचमा राख्न पाउँछ। तर त्यो जनताका बीचमा राख्दै गर्दाखेरि पनि हाम्रो संविधानमा उल्लेखित गरिएको कुराहरू जुन कुराहरू चाहिँ जुन कुराहरू चाहिँ धार्मिक हैन देखि लगेर सामाजिकदेखि लगेर राष्ट्र निर्माणका भविष्यमा अवसर पर्ने कुराहरू गर्न पाइँदैन। उनीहरूले आन्दोलन गरे भने तपाईँ राजावादी उल्टा बाज्नुहुन्छ। हामी बाँच्न तयार छौँ। त्यसको लागि तपाईँहरूको आन्तरिक तयारी भइसक्यो अथवा हुँदैछ? भइसक्यो। उहाँहरूको पिता पुत्र दुवै गणतन्त्र सकाएर सिर्पेज बुझाएर थपक्क नागरिक भएर सम्मानित नागरिक हुन्छु है भनेर आफ्नो अपरम्पार धनकुबेर जस्तो भएर म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईहरूको गाडमा दम छ भने, यदि तपाईँ राजनीतिक मान्छे हो भने हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुहोस् अब 1-1.5 वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नुहोस्। अहिलेसम्म त तपाईँले जमानत गुमाउनु भयो केमा? वडा सदस्यमा। फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन। किनभने त्यहाँ त पुण्य गौतम वा राई सर वा हामी सबै गणतन्त्रवादीको प्लेटफर्म हो नि त। त्यो बन्द गराउनको निम्ति आएका केही जङ्गली चेतनाका मानिसहरू जो राजनीतिक छैनन्, ती मानिसहरू जसको राजनीतिमा 2 पैसाको योगदान छैन, ती मानिसहरू जो आफै देशी विदेशी प्रतिक्रियावादी संदिग्ध षड्यन्त्रकारी संस्थामा छन्, जो मानिसहरू यो संविधानले महिलालाई 33% सिट दियो त्यसमा पटक्कै चित्त बुझाएका छैन। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू, प्रतिगामी प्रेतात्माहरू, भड्किरहेका प्रेतात्माहरू आऊ, भोटबाट हामीलाई हटाएर हराएर तिमीहरू 2/3 लिएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने। नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी एउटा निकै नै गम्भीर विषयमा बातचित गर्नको लागि यहाँ उपस्थित भएका छौँ। पछिल्लो समय नेपालमा केही राजावादी भन्ने व्यक्तिहरू निकै सल्बलाइरहेको भनेर विभिन्न व्यक्तिहरूले टिप्पणी गर्दै आएका छन् र यही मङ्सिर 20 गते उनीहरूको एउटा ठुलो किसिमको जनलहर देखिने भनेर राजावादीहरूले आफैले पनि विषयमा बोल्दै आएका छन्, भन्दै आएका छन्। यसर्थ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि गणतान्त्रिक धारका विभिन्न वरिष्ठ व्यक्तित्वहरू आज हाम्रो फ्रेममा हुनुहुन्छ। पछिल्लो समय गणतन्त्र र नेपाली राजनीतिमा रहेका विभिन्न पार्टीहरू बीच देखिएको यो आन्तरिक प्रवाहले गर्दा पनि कतै न कतै गणतन्त्र अलिकति धरापमा पर्दै गएको हो कि भन्ने त्यो विश्लेषण पनि यताकता गरिन्छ। यसर्थ आज हामी यो विषयमा कुराकानी गर्छौँ र सँगसँगै राजावादी पक्षधरहरूले गर्ने भनेको आन्दोलनको विषयलाई पनि केही सूक्ष्म रूपमा दिलाउने प्रयास आज हाम्रो रहनेछ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि विभिन्न वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र म यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू। धेरै धेरै धन्यवाद। सुरुमा म यहाँहरू सँग यता शान्ति राज हैन, शान्ति राज राईसँग कुराकानी गर्छु, जो चाहिँ पछिल्लो समय नेपाली किम जोङ उन भनेर पनि चिनिँदै आउनु भएको छ। उहाँ चाहिँ पूर्वमा एकदमै धेरै अस्तित्वमा रहेको किराँत पार्टीबाट बिलङ गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ सर। फेरि पनि धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। हजुर, यता हुनुहुन्छ नेकपा नेता पुण्य गौतम, जो सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ र उहाँको पछिल्लो समयको यो जुन घटनाक्रमहरू छन् यी क्रमहरूले गर्दा पनि उहाँ निकै नै चर्चित हुनुहुन्छ। पुनिजी यहाँलाई पनि धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। र हामीसँग हुनुहुन्छ पूर्व एसएसपी र नेपाल राष्ट्र निर्माणका संयोजक किबाहाङ राई। राई सर, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म किवाङ हाङ राई। र हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, यहाँलाई धेरै स्वागत छ। र अब शान्ति स्वरबाटै जाउँ होइन, खास गरी यो राजावादी भन्नेहरू आफूले आफूलाई पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लामा उनीहरूका क्रियाकलापहरू देखिँदै आएको छ र सँगसँगै अब उनीहरूको कार्यक्रम चाहिँ राजधानी केन्द्रित हुने भन्ने कुरा पनि आएको छ। के हो आजको विषयवस्तुमाथि चाहिँ हजुरले प्रश्न पार्नुहुन्छ? धन्यवाद प्रश्नको लागि प्रेमजी। एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ होइन। एउटा हामी लोकतान्त्रिक देशमा छौँ र सँगै गणतान्त्रिक देशमा छौँ। सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, आफ्नो कुराहरूलाई जनताका बिचमा राख्न पाउँछ। तर त्यो जनताका बिचमा राख्दै गर्दाखेरि पनि हाम्रो संविधानमा उल्लेखित गरिएका कुराहरू जुन कुराहरू चाहिँ जुन कुराहरू चाहिँ धार्मिक हैनदेखि लगेर सामाजिकदेखि लगेर राष्ट्र निर्माणका भविष्यमा असर पर्ने कुराहरू गर्न पाइँदैन। त्यो कुराहरू लेखिएको छ, स्पष्ट लेखिएको छ र नेपाली जनताले 3 करोड जनताले आफैले लेखेको संविधान हो त्यो नटजो। त्यो विषयमा बातहरू यो धेरै लामो हुन्छ। बाततिर गयो भने राजावादी भन्छन् क्या। बात निर्माण हुनको लागि के चाहिन्छ तिनीहरूलाई थाहा छ हैन। त्यतिकै वादी भनेर भनेको छ। त्यो वादी भनेको त एउटा हाम्रो एउटा रेस्पेक्टेड एउटा समुदाय छ त्यो पश्चिममा, त्यो वादी भन्न खोज्या हो कि होइन। बात बन्नलाई त धेरै लामो हिस्ट्री चाहिन्छ। राजाको कहाँबाट बात छ, कसरी बात बन्छ, त्यो हावा कुराहरू गर्ने। तर एउटा कुरा पछिल्लो अवस्थामा एउटा केही सत्तामा रहेका 2/3 सहितका पार्टी सत्तामा बसेका पार्टीहरूको किचलोलाई त्यसलाई चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न खोजिराखेको जस्तो र देशको राजनीतिक अवस्था चाहिँ अलिकति अस्थिर भएको बेलामा केही भारू, केही डलर र केही युरोपियन उसबाट है पैसाबाट त्यसलाई चाहिँ परिचालित भएर भाडाका टट्टुहरू भन्छु, म चाहिँ सिधै भन्छु, ओपन च्यालेन्ज छ। भाडाका टट्टुहरू जम्मा पारेर म त्यो किन भन्दैछु भने हेर्नुहोस्, त्यो धनगढीमा गरेका आन्दोलन पनि त्यही मान्छे छ, पोखरामा गरेका त्यही मान्छे छ, बाइक त्यही छ, झन्डा त्यही छ। त पुग्छन् चाहिँ कसरी क्या? एउटा कुरा म क्लियर भन्छु, केही राजावादी भनाउँदाहरू हिजोका दिनमा हामीसँग चिया खान्थे र हामीले चिया खाएको पैसाहरू हामीले तिर्दिएका मान्छेहरू छन्। भनेपछि अहिले जति पनि यो उग्र रूप देखिएको छ राजावादी पक्षधरहरूको, यो केवल भाडामा ल्याइएका व्यक्तिहरूले आन्दोलन गरिरहेका किन? त्यही त सीमा छेउछाउमा आन्दोलन गर्नुको कारण नै त्यही हो नि। पारीबाट पनि जहाँ सीमा क्षेत्रबाट छ पारीबाट पेट्रोल हालिदिएर मासु भात खुवाएर गरिएका आन्दोलन हो। यो नेपाली जनताले गरेको आन्दोलन होइन र यो नेपाली जनताले चाहेको आन्दोलन पनि होइन। भनेपछि किराँत पार्टी चाहिँ गणतन्त्रको पक्षमा छ। गणतन्त्रको पक्षमा त किराँत पार्टी त सधैँ लोकतान्त्रिक मूल्य र मान्यतालाई एक्सेप्ट गर्छ, नेपाली जनतालाई आफ्नो सार्वभौम मान्छ, नेपाली जनतालाई आफ्नो सीमा राखेर काम गर्छ, सम्पूर्ण नेपाली जनताको भावनालाई त्यसले चाहिँ प्रतिनिधित्व गरेर गर्छ। जुन कुरा तपाईँले गर्नुभएको जुन राजावादीहरू भनिएका छन् ती सबै भाडाका टट्टुहरू हुन्। के गर्छ अब किराँत पार्टीले? किराँत पार्टीले चाहिँ अब निश्चित भइसक्यो, कति अर्ब पैसा पनि आयो, घुसपेट भयो यो आन्दोलनमा भन्ने कुराहरू पनि आएको छन्। अब चाहिँ यो आन्दोलनलाई निस्तेज पार्नको लागि किराँत पार्टीले के गर्छ त? किराँत पार्टीले भने मैले बारम्बार भन्दै आएको छु, जो राजावादी भनेर आउँछ, हामी धेरै कुरा त हाम्रो पूर्वबाट बिलोङ गर्छौँ, प्रदेश नम्बर 1 बाट र अन्य हाम्रो 77 जिल्लामा छ सङ्गठन, 77 जिल्लाको सङ्गठनले गर्छ। विशेष गरी चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै होइन, बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि त्यसै गरी मुर्रा हान्छौँ। किनभने यो हाम्रो गणतन्त्र नटजो एउटा लामो इतिहास बोकेको छ, एउटा लामो क्रान्तिबाट प्राप्त भएको छ। मात्रै भएन नि त, व्यवहारमा पनि हामी व्यवहारमा उतार छौँ। त्यसै त भन्दैछौँ त, राजावादी त आउनु त पर्यो नि त, देखिनु पर्यो नि त। तर यहाँ मात्रै नभएर 20 गतेको आन्दोलनमा के हुन्छ? 20 गतेको हामी 15 गतेदेखि आन्दोलन सुरु गर्छौँ नि। हाम्रो पनि आन्दोलन छ, गणतन्त्र जिन्दाबाद भन्छौँ। राजावादीलाई कुट्नुहुन्छ? कुट्ने भन्ने कुरा उनीहरू भिड्न आयो भने हामी पछि अड्दैनौँ। तर यस्ता गणतान्त्रिक देशमा मैले अघि नै भनेको छु सबैको भावनाहरू राख्न त पाइन्छ, तर भावना राख्दै गर्दाखेरि राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षामा नै जुन 125 जाति मिलेर बसेको राष्ट्र छ त्यसलाई नै एउटा एकल जातीय त्यसो भने त राजा त ल्याउने हो नि त। गणतन्त्रमा राजावादी भयो भने आफ्नो कुरा त राख्न पाइएन। राजा त राख्न पाइयो नि त, तर एकल शासन लाग्ने कुरा राष्ट्रिय अखण्डताको विषयमा राष्ट्रलाई नै छिन्न भएन पार्ने, सबै जातिलाई नै नामित पार्ने, एउटा आदिवासी
आदिवासी दलित महिला होइन शिल्पी समुदायदेखि लगेर सबैको त्यहाँ ब्राह्मण आर्यहरूको नै एउटा इतिहासदेखि लगेर उनीहरूका सांस्कृतिक आक्रमण गरेर उनीहरूको नाबिक पार्ने काम हुन्छ भने त कसले सहन्छ? यो सानो कुरा होइन नि त। यो गणतन्त्र भनेको त कसैले गरेको कुरा होइन नि त। यो त 3 करोड नेपाली जनताहरूले ल्याएको कुरा हो नि त। हिजोको दिनमा 62-63 को आन्दोलनको एउटा म्यान्डेट हो नि त। त्यो म्यान्डेट प्राप्त गर्दै गर्दाखेरि त 2007 सालको क्रान्ति छ होइन। त्यहाँ हाम्रो रामप्रसाद राईदेखि लगेर हाम्रो सिंहदरबार कब्जा गरेको इतिहास छ। साथी सर यसरी बुझौँ कि त्यसो भए यदि 20 गते उनीहरूले आन्दोलन गरे भने तपाईँ राजावादी उल्टा बाज्नुहुन्छ? हामी बाँच्न तयार छौँ। त्यसको लागि तपाईँहरूको आन्तरिक तयारी भइसक्यो अथवा हुँदैछ? भइसक्यो पूर्वमा होइन। पूर्वमा चाहिँ अब पूर्वमा त एउटा हाम्रो मोर्चा छँदैछ, यहाँ पनि मोर्चा बन्दैछ। पूर्वमा राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बुवान पार्टी, किराँत पार्टी, मङ्गल अर्गनाइजेसन होइन, डाक्टर गोपाल गुरुङदेखि लगायत जे जति छन् क्षेत्रीय प्रतिनिधित्व गर्छ। त्यहाँबाट हामी एउटा राजनीतिक धारबाट उठेका पार्टीहरू चाहिँ एक छौँ त्यहाँ। ओके शान्ति सर, एकछिनमा म फेरि तपाईँसँग आउँला। अब जाउँ पुण्य गौतमसँग, जो चाहिँ नेकपाको नेता पनि हुनुहुन्छ र उहाँले कुनै समय जनयुद्ध पनि लड्नु भएको थियो यही गणतन्त्र संघीयताको प्राप्तिका लागि भनेर। अब फेरि पनि यो गणतन्त्र धरापमा पर्यो पुण्य सर होइन, धरापमा पर्यो भनेर भन्नेहरू छन् भनौँ न यसरी। अब यसरी भनिरहँदा तपाईँको विश्लेषण चाहिँ के छ? यो राजावादीहरूको आन्दोलनले चाहिँ के गर्न खोज्या हो? तपाईँको कुरा सुनौँ न। यतिखेर केही मुठ्ठीभर तत्त्वहरूले जनआन्दोलनले दरकिनार गरेका, जनताले वडा सदस्यमा पनि जमानत जफत गराएर एउटा किनारामा धकेलेका, उदासीको गीत गाएर आत्महत्या गर्नु अगाडि अन्तिम न्वारनदेखिको बल निकालेर केही तुजुक गर्न सकिन्छ कि भनेर जनताको अधिकार विरुद्ध खनिएका, देशका कट्टर वैरीहरू, मातृभूमिका दुश्मनहरू कन्दनी कसेर 12 हाते पटुकी कसेर जनताको अधिकार विरुद्ध धावा बोलिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलो फड्को गरिरहेका छन्। मलाई एकजना रेडियो कर्मीले बिहानै सोध्नुभयो, राजा आउँछ कि क्या हो, राजतन्त्र आउँछ कि क्या हो, राजावादी सल्ब लायो भन्नुभयो। मैले भने राजावाद भन्ने टर्मिनोलोजी फिलोसोफिकली रङ छ। गणतन्त्र एउटा मान्यता हो, फिलोसोफी हो। राजतन्त्र हुन सक्छ तर राजावाद एउटा व्यक्तिमा वाद जोडिँदैन भनेर मैले भनेको थिएँ। अर्को कुरो मैले उहाँलाई ठट्टामा भनेको थिएँ, पुण्यतन्त्र आउँछ तर राजतन्त्र आउँदैन भन्दा उहाँ हाँस्नुभयो। मैले भने भ्रम नपरोस्, पुण्यतन्त्र भनेर पुण्य गौतमले आफ्नो नामको विज्ञापन गरेको होइन। पुण्यतन्त्रको माने हो न्यायतन्त्र, समाजवाद आउँछ, सबैको पुण्य। त्यसकारण भलाइ गर्ने सिस्टम आउँछ भनेर मैले भनेको थिएँ। साथीहरू भ्रम नरहोस्, राजावादीहरू पामर, लाछी, कायर, हुतियारा, बेसारे, रकमी, जाली, झेली, कपटी, दुष्ट भएर कन्स्पिरेसी थ्योरी अन्तर्गत एकदमै मानसिक असन्तुलनमा पुगेर के भन्न थालेछन् भने स्क्रिनसट आफै बोल्छ, म बोल्दिनँ। र अब राजा पनि भारतले ल्याउँछ, खेच्नु होला यसलाई। यो राजाभन्दा चर्को राजावादी जसले नारायण एटीमा कविता लेखेर चराचुरुङ्गीको गीत सुनेर सन्तुष्ट भएका पूर्व राजा, जो अहिले फेरि जनताको तागतको कारण नागार्जुन पुग्नु भएको छ र त्यहाँ पनि गीत सुनिरहनु भएको छ, कविता लेखिरहनु भएको छ र उहाँ नागरिक भएर बस्न तयार छु भन्ने म्यासेज दिनुभएको छ। र उहाँको सुपुत्र भनौँ वा कुपुत्र जो गाँजा भाङको कारण बिग्रिएर आफ्नो जिन्दगी बर्बाद भइसकेपछि महँगो बाइक चढ्दै को छ यहाँ राजावादी? कोही पनि राजावादी छैन, हामी सबै नेपाली भनिरहनु भएको छ पारस, जसमाथि प्रवीण गुरुङको हत्या गरेको सङ्गीन इल्जाम पनि छ। उहाँहरूको पिता पुत्र दुवै गणतन्त्र सकाएर सिर्पेस बुझाएर थपक्क नागरिक भएर सम्मानित नागरिक हुन्छु है भनेर आफ्नो अपरम्पार धनकुबेर जस्तो भएर का राजावादी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका, युरो डलर भारूमा आफ्नो आत्मा मन बेचिसकेका विदेशी एजेन्टहरू कोही छन्। वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन संस्थाको मिसनरीको कन्ट्री कन्सल्टेन्ट, तिनै मान्छे सीके राउत जस्तो देशद्रोहीले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर सर्वोच्च अदालतमा वकालत गर्छन्। सिआइए को ब्रान्डेड एजेन्टहरू त्यस्तै कोही छन्। आरएसएस नामक हिन्दू अतिवादीसँग आन्द्रा जोडिएका, उतैबाट मासिक भारू खन खन गनेर खल्तीमा हाल्ने कालो कोटधारी वकिलहरू कोही छन्। यातायात व्यवस्था विभागमा 500 घुसको कारण हवलदारसँग कर्याप झ्याप भएका राजावादी। अनि कोही छन् हिजो वाइसिएल को नाममा नक्कली माओवादी बनेर लुट तन्त्र चलाएपछि माओवादीबाट भाटे कारबाही भोगेर करोडौं रुपियाँ
दम्पज गरेर हिँडेका असामाजिक तत्त्वहरू म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूको गाँडमा दम छ भने, यदि तपाईँ राजनीतिक मान्छे हो भने हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुहोस् अब 1-1.5 वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नुहोस्। अहिलेसम्म त तपाईँले जमानत गुमाउनु भयो, केमा? वडा सदस्यमा। बल्ल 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 एउटा राजावादी पार्टी जो राजावादी भन्न पनि लजाउँछ त्यसलाई भिख अनुदान स्वरूप नेकपाले 1 सिट दिएर बिचरा गणतन्त्रवादीहरूको आस्थानमा बकुलो जस्तो भएर खुम्चिएर बसेका छन्। त्यो बाहेक राजावादी खबरे स्याप्पै सुको र कथित राजावादीहरूको कुनै जनमत छैन। मैले सोधेँ एकजना राजाभन्दा चर्का राजावादी आउने हो त इलेक्सनमा भन्दा, होइन, जनता नि बेइमान छन्, जिताउँदैनन्, फेरि हराइदिन्छन्, हामी त वडा सदस्य पनि जित्दैनौँ भन्नु हो। यो हो रियालिटी। राजनीतिक हिसाबले प्रतिगामी विचार बोकेर, तानाशाही तन्त्र बोकेर, डाइनोसर युगमा फर्किन चाहने, जङ्गली चेतना बोकेका, टीका लगाएर नेता बन्न चाहने, गायक हुनको लागि राम्रो गला छैन, शैक्षिक योग्यताले खरदार मुखिया अथवा अधिकृत बन्न सक्दैनन्, कुनै राम्रो क्याम्पसको लेक्चर प्रोफेसर बन्न सक्दैनन्, अनि त्यसपछि नायक बन्ने क्वालिटी छैन, युट्युबर समेत बन्न नसकिसकेपछि अन्तिममा मर्नुभन्दा बौलाउनु जाति, बरु राजावादी बनौँ भनेर आत्मतुष्टिकरणको तुच्छ निकास लिएका केही खल्ली बल्लीहरू अहिले डलर युरो भारूको तुजुकमा 10 अर्बको तुजुकमा जनताले रगत पसिना आँसु बगाएर लगानी गरेर हामीले लडेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा बाघको छालामा स्यालको रजाइ गर्दै, मर्दको कमाइमा नामर्दको रजाइ गर्दै, भुइँफुट्टा टप्पर टुइया अराजनीतिक मण्डलले दुष्ट हिजोका व्यवस्थाका तानाशाही व्यवस्थाका कल पूर्जाहरू, लुटेराहरू, हिजो जनयुद्धमा सिआइडी सुराकी गरेर हाम्रा दर्जनौं साथी मराउनीहरू र हिजो जनताले प्रतिकार समितिमा बसे बापत लखटेकाहरू, जो आज आदिवासी, दलित, महिला, जनजाति, आदिवासी, मधेसी, मङ्गोलवासी, मुस्लिम सम्पूर्णको अधिकार खोसेर एउटै वंशको पाउमा सारा अधिकार सुम्पिएर, अनि त्यो राजकुलमा जन्मिएको ट्यापे, मुन्द्रे, सुस्त, गजडी जो भए पनि महाराज भन्ने खालको सिस्टम ल्याउन, फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन। किनभने त्यहाँ त पुण्य गौतम वा राई सर वा हामी सबै गणतन्त्रवादीको प्लेटफर्म हो नि त। त्यो बन्द गराउनको निम्ति आएका केही जङ्गली चेतनाका मानिसहरू जो राजनीतिक छैनन्, ती मानिसहरू जसको राजनीतिमा 2 पैसाको योगदान छैन, ती मानिसहरू जो आफै देशी विदेशी प्रतिक्रियावादी संदिग्ध षड्यन्त्रकारी संस्थामा छन्, जो मानिसहरू यो संविधानले महिलालाई 33% सिट दियो त्यसमा पटक्कै चित्त बुझाएका छैनन्। पुण्य सर तपाईँ भन्नुहुन्छ राजावादीका मान्छेहरू वडा अध्यक्षमा पनि जित्दैनन् यदि उठ्यो भने। रियालिटी वडा अध्यक्ष हैन, वडा सदस्य। वडा सदस्य अध्यक्ष ठुलो कुरा हो हैन, र जनमत पनि छैन भन्नुहुन्छ। तर तपाईहरु किन यति डराइरहेको त त्यसो भए? हामी कहाँ डराएका छौं? होइन, यसमा भ्रम नरहोस्। मैले दिग्गज गणतन्त्रवादी कृष्ण पहाडीसँग फोन गरेँ, सर फेरि एकचोटि जनआन्दोलन 3 सृजना गर्नुपर्ने हो कि भने, पुण्यजी हात्तीको सुँडमा कहिलेकाहीँ कमिला बस्छ, यसो छिचिक्क टोक्छ, तपाईहरु काफी हुनुहुन्छ के? सिठी फुक्नुहोस् न, आवश्यक पर्यो भने हामी आउला। मैले केही मेरा पोलिटिकल साथीहरूसँग पनि कुराकानी गरेँ, जस्तो कि विद्यार्थी संगठनको साथी ऐन मोहर अध्यक्ष, उहाँहरूले भन्नुभयो यो मामुली कुरा हो सर, कहाँ तपाईँहरूले यत्रो कर्कलेको लागि बन्चरो प्रयोग गर्ने। मैले भने कहिलेकाहीँ स्यालको शिकार गर्न बाघको अस्त्र पनि प्रयोग गर्नुपर्छ। हामी शान्ति, स्थिरता, लोकतन्त्र, विकासको पक्षमा छौँ। हो, दलभित्रको विकृति विसङ्गतिलाई सिस्टमको विकृति विसङ्गति सम्झने, काङ्ग्रेस थला परेको छ त्यसको फाइदा उठाउने, नेकपाभित्र एक खालको वैचारिक डिबेट छ, अब फुट्दिनी हो भनेर धुपधुवार गरेर अनि त्यसपछि मौका यही हो भाइ, धमिलो पानीमा माछा मार्नुपर्छ। कन्स्पिरेसी थ्योरी अनुसार सिआइए रको पेरोलमा बसिसकेपछि अब सिआइए रले पनि के गर्ने हो भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेका सेमुएल हन्टिङटनका चेला चपेटाहरूले चीनलाई अस्थिर बनाउन र नेपाललाई सकिन्छ टुक्र्याउन, नभए पनि रुवान्डा जस्तो एउटा भिडन्तमा लानको लागि जाति जाति, भाषा भाषा, वर्ण वर्ण अनि राजावादी गणतन्त्रवादीको बीचमा भिडन्त गराएर देशलाई अशान्त बनाउने, दिनौं दर्जनौं मान्छेको हत्या गराउने, अहिले जुन शान्ति स्थिरता प्राप्त भएको छ, रगत दान गरेर हाम्रा कयौं साथीहरू शहीद भएर यो लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। मेरो प्रश्न के भने 2-4 जना राजावादीहरू उफ्रिँदैमा तपाईहरु डराउनु पर्ने आवश्यकता छ र भने? डराएको होइन,
हामीले सजगता अपनाएको बुढीमरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हामीले के गर्दैछौँ भने नि सर, हामी किन्चित डराएका छैनौँ, किनभने हामीले त ओपन च्यालेन्ज गरेका छौँ। यदि तिमीहरूमा दम छ भने यो संविधान यति फ्लेक्सिबल छ कि यसले आइमैलाई लोग्ने मान्छेलाई आइमै, दिनलाई रात, रातलाई दिन बाहेक सम्पूर्ण व्यवस्था चेन्ज गर्न सक्छ। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू, प्रतिगामी प्रेतात्माहरू, भड्किरहेका प्रेतात्माहरू आऊ, भोटबाट हामीलाई हटाएर हराएर तिमीहरू 2/3 लिएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भारत र पश्चिमाहरूले, अमेरिकन युरोपियनहरूले यहाँ राजावादीहरूलाई के अवसर दिन्छन् कि भनेर अझ म त फ्र्याङ्कली भनिदिन्छु, गणतन्त्र कुनै हालतमा अड्दैन, यो शाश्वत सत्य। तर यहाँबाट सङ्घीयता र धर्मनिरपेक्षता समाप्त गर्न सकिन्छ कि एउटा झड्कामा भनेर छिर्के दाउ च्याखे दाउ हालिरहेका मान्छेहरूलाई हामी भन्न चाहन्छौँ। अब हाम्रो आन्दोलनको एजेन्डा के हुन्छ? यसलाई आन्दोलन भन्नुहोस्, खबरदारी, दुईटा कुरा हुन्छ। हो, हामी पनि सहमत छौँ पञ्चायत कालदेखिका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ, प्लस हिजो त्रिभुवन राणाहरूसँग पैसा नभएर पैसाको लागि भिख माग्नुहुन्थ्यो, राजा महेन्द्र पनि टाट पल्टिनु भएको थियो। आज पूर्व राजा ज्ञानेन्द्रसँग खरबौँको सम्पत्ति छ, त्यसको स्रोतको विषयमा पनि हामी छानबिन गर्नुपर्छ भनेर माग राख्छौँ। त्यति मात्रै होइन, दरबार हत्याकाण्डको निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन गर्नको निम्ति आयोग बन्नुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र म यति कुरा भन्न चाहन्छु कि उहाँहरू जस्तो विद्वत वर्गले पनि आफ्नो कुरा राख्नुहुन्छ। हामी सबै महान मातृभूमि नेपाल जिन्दाबाद भन्दै एक हातमा चन्द्र सूर्य अङ्कित झन्डा लिन्छौँ र हामी भन्छौँ लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हामी त समाजवादतर्फ अगाडि जान्छौँ। त्यस कारणले गर्दा हामी भन्छौँ अन्धकार युगतर्फ इतिहासको पाङ्ग्रो फर्किँदैन। हामी सबै एक दिक्का भएर गणतन्त्रको लागि र समुन्नत लोकतन्त्रको लागि अगाडि बढ्नुपर्छ। थ्याङ्क यू।